नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। विशेष संवादमा आज हामी सुखी नेपाली समृद्ध नेपालको विषयमा विशेष संवाद गर्नेछौँ, किनभने सरकारले सुखी नेपाली समृद्धि नेपाल भनेर सपना देखाएको छ आम नेपालीलाई। त्यसको लागि यदि कोही व्यक्ति सुखी हुन चाहन्छ र सुखी हुनुपर्छ र देशमा समृद्धि ल्याउनुपर्छ भने त्यसको लागि विकासका कामहरू तीव्र गतिमा हुनुपर्छ। समयमा विकासको कामहरू भयो भने आम नेपालीले सुख, शान्ति अनि समृद्धि प्राप्त गर्न सक्छन्। सरकारले भनिरहेको छ सुखी नेपाली समृद्धि नेपालको दिशातिर देश मुलुक अगाडि बढिरहेको छ। तर हेर्ने हो भने सरस्वती कोरोनाको कहर छँदैछ। त्यसमा पनि नेपाल निर्माण व्यवसायीहरूको छुट्टै आफ्नो माग गरेर उहाँहरू केही समय अगाडि आन्दोलनमा पनि हुनुहुन्थ्यो, जसले गर्दाखेरि निर्माणका कामहरू ओझेलमा परे, ठप्प भए। जुन गतिमा हुनुपर्ने त्यो गति लिन सकेन निर्माणका कामहरूले। त्यसले गर्दाखेरि सरकार भनिरहन्छ विकास समृद्धि दिशातिर गइरहेको छ मुलुक, तर त्यसको लागि खै त विकास निर्माणको कामहरू कहाँ भएका छन् त? आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ। किन विकास निर्माणको कामहरूले गति लिन सकेनन्, समयमा किन काम हुन सकेन, यसको पछाडि के छन् त? यो विषयमा विशेष संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु अहिले त। अब यो कोभिडबाट चाहिँ कोभिड पोजिटिभ थिएँ। हजुर। अस्ति 30 तारिकबाट चाहिँ नेगेटिभ भएको छु र अहिले सामान्य नै छ। अहिले स्वास्थ्य स्थिति ठिक छ यहाँको? त्यसो भए कोभिड पछि यहाँ निको भइसक्नु भएको छ होइन? अहिले स्वास्थ्य के छ? त्यस्तो कुनै समस्याहरू, स्वास्थ्य समस्याहरू देखिया छ कि छैन? स्वास्थ्य समस्या भनेर पहिलेको अवस्थामै पहिलाको अवस्थामा चाहिँ पूर्ण रूपमा आइसकेको छैन। अब मलाई चाहिँ अरूभन्दा पनि अलिकति नाकको वासनामा चाहिँ गन्ध चाहिँ पुरा आएको छैन, केही मात्र रिकभर भएको छ र स्वास्थ्य चाहिँ एकदमै गल्ने। अलिकति पनि हिँडुल गऱ्यो के भयो भने एकदम थकान महसुस हुने, अलिकति गल्ने देखिएको छ। उपचार त भइरह होला, प्रक्रिया जारी नै छ? उपचार चाहिँ अब खासै केही उपचार त गरेको छुइनँ, गर्नुपर्ने होइन। तर इम्युनिटी पावर बढाउनुपर्छ, अलिकति शारीरिक व्यायामहरू गर्ने भनेर भनेको छ। अब त्यो पनि त्यति चाहिँ गरेको छैन, अलिअलि हिँडडुल चाहिँ गरिरहेको छु। कतिको ख्याल गर्नु भएको छ यो भनौँ न कोभिडबाट छुटकारा लिनको लागि? यो मलाई कोभिड लागेको सुरुको एक हप्ता चाहिँ अत्यन्त पीडादायक स्थितिमा गुज्रियो। त्यसपछि यो 6औं दिनपछि चाहिँ ज्वरो आउन कम भएपछि क्रमशः सुधार हुँदै गयो। होम आइसोलेसनमा बस्दै ठिक? एकदम होम आइसोलेसन गयो। हुन त 2 पटकसम्म अस्पतालमा गएर भर्ना हुने प्रयत्न गरेँ, तर अक्सिजन लेभल चाहिँ कम नभएको कारणले गर्दाखेरि अस्पतालले भर्ना लिन मानेन र होम आइसोलेसनमै ठिक छ। अझै पनि यहाँले स्वास्थ्यमा केही समस्या छ भन्नुभएको, चाँडोभन्दा चाँडो यहाँ ठिक हुनु होला। यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। हस्, धन्यवाद। अब यो यहाँ नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ। सरकारले पनि सुखी नेपाली समृद्ध नेपाल, त्यसमा पनि के भनिरहेको छ भने सरकारले देश चाहिँ समृद्धिको दिशातिर अघि बढेको छ भन्छ होइन? त्यसको लागि सरस्वती हेर्ने हो भने समृद्धिको दिशातिर देश अगाडि बढ्नको लागि त विकासको काम हुनुपर्छ होला नि, त्यो भएका छन् त? अब सम्मान्य प्रधानमन्त्रीज्यूले लिनुभएको आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन आकाङ्क्षा छ, त्यो पक्कै पनि आम नेपाली जनताले, हामीले यो 2/3 सरकारको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यूले लिनुभएको आकाङ्क्षामा पुरा नेपालीको चाहिँ नेपाली एकदम विश्वस्त थियो। अब अहिले राजनीतिक मुद्दाहरू सबै समाधान भइसके, अब मुलुकले पनि एउटा बलियो सरकार प्राप्त गरेको छ भनेर हामी एकदम उत्साहित नै थियौँ। हामी त समृद्धिका सारथी निर्माण उद्योगीहरू, सबभन्दा पहिला समृद्धि आउनलाई निर्माणको कामहरू बन्नुपर्छ, संरचना बन्नुपर्छ भन्दा संरचनाहरू बन्ने बित्तिकै सबभन्दा पहिला हामीले नै हाम्रो पेसामा चाहिँ बढी कामहरू गर्न पाउने, हामी नै बढी इन्गेज हुने, त्यो कुरामा हामी एकदमै अत्यन्त हामी उत्साहित थियौँ। तर उत्साहित हुँदै पनि हामीले जुन हिसाबको हाम्रो उत्साह थियो, जुन हिसाबको हाम्रो अपेक्षा थियो, आकाङ्क्षा थियो, त्यो चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। तैपनि
निर्माणको कामहरू नभएका होइनन्, केही निर्माणका कामहरू भएका छ, भइरहेको पनि छ। हिजोको भन्दा आज पक्कै पनि निर्माणको कामहरू चाहिँ सुधारोन्मुख भइरहेको छ। समयमा कामहरू चाहिँ हुने कुरामा सरकारले पनि ध्यान दिएको छ। तर सरकारले ध्यान दिँदाखेरि कहाँनिर कमी कमजोरी गर्छ भन्दा सरकारले सार्वजनिक खरिद ऐन नियमावलीहरू बनाउँदाखेरि सरकारवाला पक्षहरूसँग चाहिँ संवाद गरेर सरकारवाला पक्षहरूसँग चाहिँ बहस गरेर र हाम्रो सरकारवाला पक्षहरूको सुझाव लिएर बनाउनु पर्नेमा त्यो सार्वजनिक खरिद नियमावलीहरू बनाउँदाखेरि त्रुटिपूर्ण हिसाबले बनाएको देखिन्छ। जसले सार्वजनिक खरिद गरेकै छैन त्यस्ता मान्छेहरू हाबी भएर सार्वजनिक खरिद ऐन नियमावलीहरू बन्यो भने चाहिँ सरकारले लिएको लक्ष्य पुरा हुन सक्दैन। ऐन कानुन नियम भनेको नियमन पनि गर्ने हो र यसले चाहिँ आम काम गर्ने निकायहरूलाई चाहिँ फेसिलिटेट पनि गर्नुपर्छ। सरकारको काम फेसिलिटेट पनि गर्ने हो, त्यहाँ भएको समस्यालाई सम्बोधन गर्ने हो। त्यो समस्यालाई सम्बोधन गर्नुको सट्टा त्यो समस्यालाई अझ बढी निरङ्कुश हिसाबले त्यसलाई नियमन गर्ने हिसाबले सरकारले सोच्दाखेरि नै अहिले धेरै। तर मेरो प्रश्न भनेको के हो भने सरकार भन्छ देश समृद्धिको दिशामा अघि बढिसक्यो, तर सरसर्ती हेर्ने भने त खोइ केही पनि छैन। त्यस्तो पनि छैन सञ्चेताजी। अब अहिले तपाईँ त अब निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, जनताको प्रश्न तपाईँहरूतिर छ के भनिरहेका छन् भने एउटा निर्माण व्यवसायमा देश बनाउनु पर्छ भन्ने भाव आएन भन्छन् के? त्यो आम नेपाली जनताले जसले चाहिँ चाँडोभन्दा चाँडो संरचनाहरू बनोस्, त्यो संरचनाहरू समयमा तयार नभएपछि, त्यो संरचनाहरू समयमा प्राप्त नगरेपछि त्यस्तो किसिमको रियाक्सन आम जनताबाट आउनु स्वाभाविक हो। तर त्यो संरचनाहरू किन समयमा बनेनन्, त्यो समयमा बनाउनलाई के कुरा कहाँ कमजोरी छ, कसले आफूलाई सुधार गर्नुपर्ने छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। तपाईँले भनेको कुरा पक्कै पनि सत्य हो। निर्माण व्यवसायीहरू फ्रन्ट लाइनमा गएर काम गर्छन्, काम गर्ने स्थलमा निर्माण कम्पनीहरू हुन्छ भन्दा आम जनताको नजरमा त त्यो निर्माण कम्पनीले समयमा काम गर्न सकेन र त्यो काम नसकेको कारणले गर्दाखेरि हामीले त्यो बनेको संरचनाहरू चाहिँ उपयोग समयमा गर्न पाएनौँ, चाँडोभन्दा चाँडो त्यो संरचना उपयोग गर्न पाएनौँ। जस्तो म्याद तपाईँहरूलाई विकासको काम गर्नुहोस् भनेर म्याद तोकेको दिएको हुन्छ नि सरकारले ठेकापट्टा पाइसकेपछि, त्यो समयमा पनि सम्पन्न नगर्ने, सँगसँगै तपाईँहरू बिचमा आन्दोलनमा पनि उत्रिनु भयो नि। राम्रो समय उपयुक्त वातावरण हुँदाखेरि अहिले त कोभिडको कारण छ होइन, अहिले त विकासका कामहरू ठप्पै जस्तै छन्। त्यो समय हुँदा पनि तपाईँहरूले चाहिँ विभिन्न माग राखेर आन्दोलनमा जानुभयो, त्यसले गर्दाखेरि समृद्धिको बाधक जस्तो देखियो निर्माण व्यवसायीहरू किन कुरा नबुझेको भन्ने प्रश्न तपाईँहरूतिरै छ क्या? फेरि होइन सञ्चिताजी, त्यो आम जनतालाई त्यो प्रश्न थियो, तर अहिले धेरै हदसम्म आम जनता पनि त्यो कुरामा चाहिँ सुसूचित भइसकेको छ। हामीले त्यसलाई सुसूचित गर्नलाई हामीले जुन प्रयास गर्यो त्यो प्रयासबाट चाहिँ हामीले केही हदसम्म सफलता पाएको छ। अब आम जनताले निर्माण कम्पनीहरू मात्र दोषी होइन, त्यसको लागि सरकारी ऐन कानुन नियम सरकार पनि जवाफदेही छ। सरकारले नै समयमा आफूले गर्नुपर्ने कामहरू नगरेको कारणले गर्दाखेरि यो संरचनाहरू समयमा प्राप्त नगरेको भन्ने कुरा प्रमाणित विषय छ। सरकारले के गर्नु पर्थ्यो भन्नुस् त, विषयहरू बताउनुस्। म तपाईँलाई भन्छु सञ्चिताजी, अब 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन आयो। हजुर, त्यो 6औं संशोधन आएपछि त्यो संशोधन यति अपरिपक्व थियो। त्यो संशोधनको आएकै कारणले गर्दाखेरि मुलुकमा भएका लगभग 6,500 निर्माण आयोजनाहरू ठप्प हुन गयो। त्यो किन ठप्प हुन गयो भन्दाखेरि त्यसमा लेखिएका बुदाहरू, जुन बुदाहरू लेखिएको कारणले गर्दाखेरि चालु रहेका आयोजनाहरू पनि त्यसमा चाहिँ निर्माण कार्य अगाडि बढाउन सकेन। सम्बन्धित अधिकारीहरूले त्यो निर्माण कार्य अगाडि बढाउनलाई आदेश दिन सकेन, त्यसको निरीक्षण गर्न सकेन। किन भन्दाखेरि यो कुनै पनि आयोजनाको म्याद चाहिँ त्यसको वास्तविक समयभन्दा बढी 50% भन्दा बढी समय थप गर्न पाइँदैन भन्ने सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनले ल्यायो। त्यसको कारणले गर्दा 2750वटा आयोजनाहरूको चाहिँ म्याद थप गर्न सरकार बाध्य भयो। त्यो म्याद थप गर्नको लागि पनि सरकारले 2076 वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन आयो र 2076 पुस 14 गते 9औं संशोधन आयो। त्यो 9औं संशोधनले के भन्यो भने 60 दिनभित्र सबै आयोजनाहरूको म्याद चाहिँ 1 वर्ष थप गरिदिने र त्योभन्दा अगाडिको म्यादहरू चाहिँ स्वत थप भएको मानिनेछ भन्ने हिसाबले त्यो म्याद थप आयो र 2076 पुस 14 गते त्यो म्याद थप आएपछि
अधिकांश आयोजनाहरू फागुन 14 भित्रमा म्याद थप भए। 2750 वटा आयोजनाहरू, केही आयोजनाहरू चाहिँ विविध प्राविधिक कारणले गर्दा म्याद थपमा जान सकेन। कहीँ चाहिँ अब वन जङ्गलको समस्या, अन्य समस्या र अनेक समस्याले गर्दा म्याद थप चाहिँ प्राप्त गर्न सकेन। तर 2750 वटा भन्दा बढी आयोजनाहरूको म्याद थप भयो र त्यसपछि क्रमशः काम सुरु गर्नलाई हामी लागेका थियौँ। अनि हामी कोभिडको पहिलो लहरबाट हामी प्रभावित भयौँ र निर्माण क्षेत्र मात्र होइन, समग्र मुलुक नै 2076 चैत्र 11 गते लकडाउनबाट जानु पर्यो र लकडाउन र सटडाउन हुँदै हामीले श्रावण 7 गतेसम्म घरभित्रै हामी बस्न बाध्य भयौँ। त्यसको कारणले गर्दा ती आयोजनाहरू पनि प्रभावित भयो र सामान्यतया नेपालमा समय हुँदा तपाईहरुले त काम गर्नु भएन, आन्दोलन गर्नु भयो नि त? होइन, हामीले आन्दोलन गरे नि। 2076 के भन्छ पुस 14 गते 9 संशोधन आयो। त्यसको 60 दिनभित्र म्याद थप भन्दाखेरि फागुनको 14 भित्रमा म्याद थप भए र फागुनको 14 अथवा कसैले फागुनको पहिलो हप्तामा पायो होला, कसैले माघको अन्तिम हप्तामा पायो होला। हामीले काम सुरुवात गर्दा गर्दै कोभिडको सङ्क्रमणबाट सङ्क्रमित भएर पहिलो लहरबाट गुज्रेर हामी लकडाउनमा जानु पर्यो र सामान्यतया नेपालमा निर्माण कार्य हुने समय भनेको मङ्सिरदेखि जेठसम्म र यो असारदेखि असोजसम्म नदी नालाहरूमा निर्माण सामग्रीहरू उत्खनन गर्न पाइँदैन भन्दाखेरि यो असारदेखि असोजसम्मको समय चाहिँ निर्माण कार्यको लागि शून्य समय हो। यसमा चाहिँ निर्माण सामग्रीहरूको उपलब्धता हुँदैन र मौसमको कारणले पनि काम गर्न सकिँदैन। त्यही भएर हामीले वातावरण पनि उपयुक्त हुन्छ निर्माणको लागि, उपयुक्त हुँदैन। त्यही भएर निर्माणको काम गर्ने वातावरण भनेको मङ्सिरदेखि जेठसम्म र त्यो चाहिँ हामीले गत साल पनि हामीले त्यो समय गुमायौँ र यो वर्ष पनि हामीले गुमायौँ। यो वर्ष पनि लगभग फागुन चैतबाटै नै कोभिडको दोस्रो लहरको प्रभाव हामीलाई परिसकेको थियो। छिमेकी मुलुक भारतमा चाहिँ अत्यधिक रूपमा प्रभाव पर्ने बित्तिकै स्वतः हाम्रो सप्लाई चेनहरूमा चाहिँ समस्या सृजना हुने र भारतबाट चाहिँ दक्ष मजदुरहरू पनि आएर काम गर्नुपर्ने र यो वर्ष पनि यो जुन होली छ नि, होलीमा गएका मजदुरहरू फर्केर आएनन्। केही विदेशी तेस्रो मुलुकका विदेशी मजदुरहरू, विदेशी एक्सपर्टहरू पनि आएन, कन्सल्ट्यान्टहरू पनि आएन। त्यसको कारणले गर्दाखेरि नेपालको निर्माण कार्य सम्पूर्ण रूपमा श्रमिक दक्ष मजदुरको पनि कमी भयो, दक्ष जनशक्तिको पनि कमी भयो। कन्सल्ट्यान्टहरू पनि आएनन्, चाइनिज कन्सल्ट्यान्टहरू आएन, विदेशी कन्सल्ट्यान्टहरू आएन, इन्डियन कन्सल्ट्यान्टहरू आएन। त्यसले गर्दाखेरि काम अगाडि बढ्न सकेन र सप्लाई चेनमा चाहिँ रेगुलर बेसिसको सामान बाहेक कस्टमाइज गरेर अर्डर गरेका सामानहरू पनि भारतबाट नआएको अवस्था छ। विगत 4 महिनादेखि, विगत यो माघ महिनादेखि नै निर्माणको सामग्रीहरूको अभाव चाहिँ हामीले झेलिरहेको छ। बन्द नै छ है त्यो निर्माणको सामग्री नआउँदा अहिले पनि बन्दै छ, अप्ठ्यारो भइरहेछ र यो अहिले काम गर्नलाई पनि अत्यधिक रूपमा मूल्य वृद्धि पनि भएको छ। वर्किङ कस्ट पनि एकदमै बढेको छ। कारण के हो, किन यसरी चाहिँ मूल्य वृद्धि भयो निर्माणका सामग्रीहरूको? यो कुरा चाहिँ अचम्म छ। यो निर्माण सामग्रीको मूल्य चाहिँ अब अहिले भनौँ न माग पनि कम छ। त्यही त यो कोभिडको बेलामा अन्तर्राष्ट्रिय स्तरमा त्यति धेरै मूल्यमा फरक पनि आएको छैन र हाम्रो विदेशी विनिमय दर पनि 121 बाट 116-17 मा झरेको छ भन्दाखेरि अहिले सामान्य हिसाबले मूल्य वृद्धि हुन नपर्ने हो। तर पनि अब यो असोज कार्तिक महिनासम्म 57 रुपियाँमा प्राप्त गर्ने छडको मूल्य अहिले 100 भन्दा पनि बढी धेरै हो नि, अत्यन्त बढेको छ। भन्दा यो मूल्य वृद्धि चाहिँ भएको कुरामा अब हामीले नेपाल सरकारलाई पनि ध्यान आकर्षित गराएका छौँ। अब सरकारको पनि ध्यान अब यो लकडाउनमै भएको कारणले गर्दाखेरि त्यति सशक्त हिसाबले जति सरकारले आफ्नो कदम चाल्नुपर्ने हो त्यो कदम चालेको देखिँदैन। अब यसले चाहिँ हामीलाई हरेक वर्ष पिरोल छ यो मूल्य वृद्धिले। किन भन्दाखेरि अफ सिजनमा मूल्य चाहिँ अत्यन्त कम हुने र हामीले काम गर्ने मौसम सुरु हुने बित्तिकै यो कार्तिक महिनापछि मङ्सिरबाट चाहिँ मूल्य वृद्धि हुँदा हुँदा यो वैशाख जेठमा आउँदाखेरि चाहिँ यो डेढी दोब्बर हामीले भोगिरहेका छौँ। यसको लागि सरकारले नियमन पनि राम्रोसँग गर्न नसकेको र केही भन्सारको दरबन्दीहरूमा पनि केही चाहिँ संशोधन गर्न आवश्यक देखिन्छ। यो डन्डीको पहिला भन्सारको दरबन्दी 15% थियो र यो लोकल इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर
डन्डीको भन्सार दर चाहिँ 30% गराएको बेलादेखि यो डन्डीमा चाहिँ र फलामजन्य निर्माण सामग्रीको मूल्य चाहिँ आकाशिनी गरेको छ। त्यसमा चाहिँ सरकारले ध्यान दिएर नियम कानुन भन्दा पनि मापदण्ड मिचेर जस्तो देखियो नि त यो। होइन, यो चाहिँ कस्तो देखियो भन्दाखेरि अब जति जति डिमान्ड बढ्छ त्यस अनुसारको मूल्य वृद्धि हुने। अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धि अन्य कारणबाट भएको मूल्य वृद्धि भन्दा पनि माग अनुसारको मूल्य वृद्धि हुने भयो भन्दाखेरि यो अत्यधिक रूपमा माग हुने बित्तिकै क्रमशः यो मूल्य वृद्धि भएर जाने, यो कुरालाई चाहिँ सरकारले ध्यान दिनु पर्यो। र संसारमै यो संरचनाहरू बनाउने मूल्य चाहिँ नेपालमा चाहिँ अत्यधिक छ। त्यही भएर यो संरचनाहरू बनाउँदाखेरि लाग्ने यो निर्माण कस्ट चाहिँ हामीले घटाउनुपर्छ र घटाउनलाई केही ऐन कानुनहरू पनि संशोधन गर्नुपर्छ र अब नेपालमा उपलब्ध हुने निर्माण सामग्रीहरू पनि सरल र सुलभ मूल्यमा प्राप्त गर्नुपर्छ। आम उपभोक्ताले चाहिँ एकदमै राम्रो मूल्यमा, एकदमै उचित मूल्यमा चाहिँ निर्माण सामग्रीहरू प्राप्त गर्नुपर्ने अवसर चाहिँ हो। तर नेपालमा सरकारले वातावरण बनाइदिनु पर्यो। नियमनकारी निकायले त विगत केही वर्षदेखि भोग्दै आइरहनु भएको छ। हामीले सुरुदेखि भोग्दै आएका छौँ। केही कुराहरू हामीले सरकारलाई राखेका छौँ र सरकारले पनि हाम्रो कुराहरू सुनेर केही कुराहरू सरकारले यो ऐन कानुन नियमहरू बनाइरहेको छ। अहिले टड्कारो रूपमा उठिरहेको अहिले बजेटको 179मा चाहिँ यो पहाड फोडेर भारतमा निकासी गर्ने भन्ने। ठिक छ, यो टपिकमा म पछि आउँछु। यो फेरि तपाईँतिरै म प्रश्न गर्छु कि अब यो कोभिडको कहर त छँदैछ, यसले गर्दा पनि निर्माणका कामहरू ठप्प भए। सँगसँगै यो मूल्य वृद्धिले पनि तपाईँले चाहेअनुसार काम गर्न नपाएको भन्ने पनि कुरा गर्नुभयो। जनशक्ति अभाव यावत समस्याहरू त छँदैछन्। केही समय अगाडि तपाईँहरूले आन्दोलन गर्नुभएको थियो सार्वजनिक खरिद ऐनको विषयमा लिएर, होइन? अब त्यो यो बजेटमा समावेश भएको छ कि छैन? सँगसँगै त्यो आन्दोलन अब सकेको हो तपाईँहरू फेरि होइन? अब हामीले 2076 वैशाख 30 गते नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन पछि त्यसमा अव्यावहारिक बुदाहरूको चाहिँ संशोधनको लागि हामीले आन्दोलन गर्न हामी बाध्य भयौँ र आन्दोलनको क्रममा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको निवास घेराउ पनि गर्न जानु। यतिसम्म कि ताला चाबी बुझाउने अब हामी ठेका पट्टा गर्न सक्दैनौँ, गर्ने स्थिति नै थिएन। त्यसपछि त्यो नेपाल सरकारले पनि पटक पटक नियमावलीहरू संशोधन गर्यो र अहिले 10औं पटकसम्म पनि संशोधन भयो। तथापि 10औं पटकको संशोधन चाहिँ हाम्रो माग अनुसार थिएन। त्यो चाहिँ नेपाल सरकारले आफ्नै आवश्यकतालाई पुरा गर्नलाई गर्यो। हामीले चाहिँ 9औं संशोधनसम्म चाहिँ पुस 14 गतेसम्म हामीले हाम्रो आन्दोलनको गतिविधिलाई अगाडि बढाउनु पर्यो र नेपाल सरकारले अहिले सदनमा पनि सार्वजनिक खरिद ऐन संशोधनको लागि प्रस्तुतको लागि राखेको छ। तर अहिले सदन चाहिँ डिजल्भ भएको कारणले गर्दाखेरि त्यो हाउसमा चाहिँ छलफलमा आएको छैन। आशा गरौँ अब सदन पुनर्स्थापित भएमा वा निर्वाचनबाट नयाँ सदन आएपछि त्यसमा चाहिँ छलफल भएर चाँडोभन्दा चाँडो निर्माण उद्योगलाई समृद्ध नेपाल बनाउनलाई अनुकूल हुने गरेर सार्वजनिक खरिद आउने आशा म गर्छु। र त्यही अब अहिले सदनमा ऐन भएको र नियमावली पनि सरकारले संशोधन गरेको कारणले अहिले हामीले आन्दोलनलाई चाहिँ स्थगन गरेका छौँ। भोलि आवश्यकता अनुसार पनि हामी आन्दोलनमा पनि जान सक्छौँ र अहिलेको जुन यो कोभिडको कारणले गर्दाखेरि पनि हामी आन्दोलनमा गएर मास जम्मा गर्ने पक्षमा छैनौँ। हामी एउटा जिम्मेदार समुदाय हौँ। तथापि अहिले कोभिडको कारणले गर्दाखेरि आम जनता प्रताडित भएको अवस्थामा पनि केही स्थानीय पालिकाहरू र केही कार्यालयहरूले चाहिँ यसलाई अवसरको रूपमा लिएर अहिलेको बेलामा यो टेन्डरहरू त निकाल्नै नै हुँदैन थियो। किन भन्दा हामीले गएर सम्बन्धित स्पटमा गएर त्यसलाई निरीक्षण गर्ने समय पनि छैन। त्यो हामीले अहिले इजाजत पनि पाउँदैन। तैपनि केही स्थानीय पालिकाहरूले केही प्रदेशका टेन्डरहरू र केही सङ्घीय सरकारले पनि यस्तो टेन्डरहरू निकालिरहेको छ कि जुन टेन्डरहरू एकदमै अव्यावहारिक छ। अहिले त कोभिडको समयमा टेन्डर त निकाल्नै नहुने, त्यसमाथि पनि अव्यावहारिक क्राइटेरियाहरू राखेर सीमित कम्पनीहरूलाई मात्र सम्बोधन हुने गरेर एउटा 10, 12, 15 करोडको अस्पतालमा पनि अनावश्यक क्राइटेरियाहरू राखेर जुन अस्पताललाई बनाउन आवश्यक क्राइटेरिया भन्दा त्योभन्दा बाहेक
आफ्नो अनुकूलका निर्माण कम्पनीहरूलाई हुने क्राइटेरियाहरू माग गरेर अहिले टेन्डरहरू निकालेछ। त्यस्तै गरेर अहिले लुम्बिनी विकास कोषले 4वटा टेन्डर माग गरेको छ, जुन 70-80 करोडको छ। त्यो 4वटा टेन्डरमा नेपालमा 4 जना निर्माण कम्पनी भन्दा बढीले त्यो टेन्डर प्राप्त भाग लिने अवस्था देख्दिनँ म चाहिँ। अहिलेको यो कोभिडको बेलामा पनि यस्तो किसिमको टेन्डरहरू आह्वान गरेर सरकारले अनियमितता गर्नेलाई छुट दिइरहेको अवस्था छ। म तपाईँको टेलिभिजन मार्फत नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई, पर्यटन मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि अहिलेको कोभिडको बेलामा नगरी नहुने टेन्डर थियो कि थिएन यो के भन्छ लुम्बिनी विकास ले, र अनि त्यो टेन्डर चाहिँ कतिको व्यवहारिक छ र कति त्यहाँ प्रतिस्पर्धा गर्न लायक छ कि छैन, त्यहाँ राखिएको क्राइटेरियाहरू प्रतिस्पर्धा गर्न लायक छ कि छैन। त्यो क्राइटेरिया के नेपालमा 4वटा कम्पनीलाई मात्र दिने हो त सिधै बोलाएर विभेद गरे जस्तो देखियो यहाँ देखियो, र त्यसमा चाहिँ प्रतिस्पर्धाको सम्भावनै नभएको छ। र यो म लुम्बिनी विकास कोषको टेन्डरको मात्र कुरा गरिरहेको छु नि, आम अहिले निकालेको टेन्डरहरूमा चाहिँ अस्पतालको टेन्डरहरूमा, भवनको टेन्डरहरूमा, सामान्य टेन्डरहरूमा पनि यो प्रतिस्पर्धालाई सङ्कुचन गर्ने गरेर निश्चित आफूले चाहेको कम्पनीलाई टेन्डर दिने गरेर चाहिँ अहिले टेन्डरहरूमा चाहिँ क्राइटेरिया राख्ने काम भएको छ, जो अत्यन्त गलत छ। अहिलेको बेलामा हामी त्यसलाई भर्त्सना गरेर छ, हाम्रो ध्यान आकर्षण भएको छ। हामीले सार्वजनिक खरिद कार्यालयलाई त्यो पत्राचार पनि गर्छौँ, तर त्यसमा रेस्पोन्स हुँदैन। यो चाहिँ यस्ता विकृतिहरू धेरै छन् नि, होइन? एकदमै धेरै छ। अहिले यस्तो विकृतिहरू धेरै छ, त्यसलाई हामी एकदम यो यस्तो विकृतिहरूको विरुद्धमा हामी आवाज उठाइरहेका छौँ, तर त्यो आवाजलाई चाहिँ सुन्ने काम अहिले सरकारबाट भएको छ। यो टेन्डर प्राप्त गर्छ मान्छेहरूले, ठेक्कापट्टा पाउँछन्, काम चाहिँ किन समयमा सम्पन्न गर्दैनन्? अब त्यसमा पनि एकदमै गुणस्तरहीन काम के। अब यो काम चाहिँ समयमा किन सम्पन्न हुँदैन भन्दाखेरि अहिले नेपाल सरकारले स्थानीय निकायमा लगभग 600वटा जति अस्पताल, अस्ति बजेटमा 439 हो त 600 कतिवटा छ, त्यो अस्पतालको लागि 6 अरब रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसको वास्तविक त्यसमा आवश्यक पर्ने बजेट चाहिँ 60 अरबभन्दा माथि पर्छ। अब ती अस्पतालहरू सम्पन्न हुने समय चाहिँ 18 महिनादेखि 24 महिनामा सम्पन्न हुनुपर्ने देखिन्छ। भन्दा त्यसको लागि 6 अरब बजेट विनियोजन भयो भने त्यो 60 अरब कस्ट पर्ने अस्पताललाई 6 अरब बजेट विनियोजन भयो भने तपाईँ आफै अनुमान गर्नुहोस् कि त्यो सम्पन्न हुनु कति समय लाग्छ भन्दा 8-10 वर्ष लाग्छ। भन्दा त्यसलाई आवश्यक पर्ने बजेट त विनियोजन गर्नुपर्थ्यो। अहिले कम्तीमा पनि ती आयोजनाहरूलाई चाहिँ 25 अरब रुपियाँ बजेट विनियोजन भएको भए त्यो स्मुथली रन हुन्थ्यो, र अर्को वर्ष 25 अरब राखेको भए ती आयोजनाहरू सम्पन्न हुन्थ्यो, र त्यो कुनै आयोजनाहरू चाहिँ समयमा नबन्ने, अन्य कारणबाट नबन्ने आयोजनाहरू हुन्छ। तर मूलत बजेटै पर्याप्त मात्रामा प्राप्त नगर्ने कारणले आयोजनाहरू समयमा समाप्त हुँदैन। र विगतमा चाहिँ कस्तो थियो भने सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन आएपछि त्यो समस्याको समाधान भइसकेको छ, तथापि त्यो प्र्याक्टिसमा चाहिँ आइसकेको छैन। जस्तो भनौँ, आयोजनाले प्राप्त गर्नुपर्ने जग्गा, त्यसमा प्राप्त गर्नुपर्ने अन्य स्वीकृतिहरू, अन्य निकायबाट लिनुपर्ने स्वीकृतिहरू, त्यसको प्राविधिक प्रस्ताव, त्यो सबै कुरा चाहिँ तयार भएर मात्र टेन्डर गर्ने भनेर भनेको छ। त्यसअनुसार हुँदाखेरि अब आउने दिनहरूमा चाहिँ त्यो समय सीमाहरू चाहिँ भित्रै चाहिँ टेन्डर हुन्छ। जस्तो विगतमा चाहिँ कस्तो थियो भन्दाखेरि टेन्डर भइसकेपछि गराउने वन जङ्गलबाट त्यसको के भन्छ इजाजत लिने, त्यसपछि त्यसको बजेटको जोहो गर्ने, त्यसपछि त्यसको विस्तृत अध्ययन गर्ने, यो सबै कुरा चाहिँ टेन्डर भएपछि गर्थ्यो भन्दाखेरि अहिले चाहिँ सार्वजनिक खरिद नियमावलीको संशोधनले त्यो कुराहरू सबै भएपछि मात्र टेन्डरमा जानुपर्छ भन्ने कुरा छ। त्यसैको कारणले गर्दा रेलवेको टेन्डर चाहिँ रद्द भयो, किन भन्दा उहाँहरूले मुआवजा वितरण नगरिसकेको कारणले गर्दाखेरि। हुन त अहिलेसम्म पनि मुआवजा वितरण भएको थिएन, त्यो टेन्डर भए पनि समस्याग्रस्तै हुन्थ्यो होला। भन्दाखेरि यो टेन्डर चाहिँ फेरि के भने आग्रह र पूर्वाग्रहमा आउने कारणले गर्दाखेरि पनि समयमा टेन्डरहरू समाप्त हुँदैन। कुनै पनि सरकारमा प्रभाव भएको व्यक्तिहरूको क्षेत्रमा चाहिँ अत्यधिक रूपमा बजेट पर्न जाने, तर त्यो व्यक्तिको प्रभाव क्षीण हुने बित्तिकै त्यो बजेटहरू फेरि पुनः नजाने कारणले गर्दाखेरि पनि समयमा काम सम्पन्न हुन सक्दैन। त्यो आयोजनाहरू पनि आवश्यकताको आधारमा आयोजना बन्ने होइन कि पहुँचको आधारमा, आग्रह र पूर्वाग्रहको
आधारमा आयोजना बन्ने कारणले गर्दाखेरि पनि समयमा सम्पन्न हुन सक्दैन। यो कारण के हो? नीति नियम नबनेर हो कि नियत हो कि? यो चाहिँ नियतै हो। अब अहिले पनि मुलुकमा शक्तिशाली व्यक्तिहरूको चुनाव क्षेत्रमा जिल्लामा धेरैवटा आयोजना गएको छ। अब यो शक्तिशाली व्यक्तिले नै रहिरह्यो त्यो आयोजना अवधिभर भनी चाहिँ त्यहाँ बजेट पनि व्यवस्थापन हुने, त्यहाँ सम्पूर्ण शक्ति लगाएर त्यो कामहरू सम्पन्न हुन्छ। तर त्यो व्यक्ति चाहिँ शक्तिभन्दा बाहिर पर्ने बित्तिकै भनौँ न अहिले भइरहेको सरकार चाहिँ डिजल्भ भएर अर्को सरकार आउने बित्तिकै ती आयोजनाहरू प्राथमिकतामा पर्दैनन्। ती आयोजनाहरूमा चाहिँ ध्यान जाँदैन भन्दा त्यो आयोजनाहरू चाहिँ अब ओझेलमा पर्छ र अर्को आयोजनाको सुरुवात हुन्छ। अब फेरि अर्को आयोजनाहरू आग्रह र पूर्वाग्रहमा बन्छ। त्यसैको कारणले गर्दाखेरि आयोजनाहरू समयमा सम्पन्न हुँदैन। कति छन् सक्रिय निर्माण व्यवसायहरू हुन्छ नि, कम्पनीहरू चाहिँ एकदमै सक्रिय? अब अहिले हाम्रो लगतमा लगभग 15,000 भन्दा बढी निर्माण कम्पनीहरू छन्। अधिकांश चाहिँ घ वर्गका कम्पनीहरू छन् र अहिले चाहिँ स्थानीय निकायले मनपरी हिसाबले लाइसेन्स दिएको त्यसलाई गणना गर्ने हो भने त यो निर्माण कम्पनीहरू चाहिँ धेरै छन्। 22-24 हजार पुगिसकेको अनुमान गरिरहेका छौँ। अब त्यो चाहिँ कस्तो भन्दाखेरि आम निर्माण कम्पनीले नै लाइसेन्स लिने भन्दाखेरि पनि त्यो निर्माणको लाइसेन्स लिएपछि मिलोमतोमा काम गर्न सक्ने आधारमा पनि र केही चाहिँ उपकरण खरिद गर्नको लागि पनि निर्माण कम्पनीको इजाजत लिएर उपकरणको लागि पनि ल्याएको छ। अहिले त अधिकांश स्थानीय तहका गाविस अध्यक्ष सदस्य त्यसो आएर पालिकाको अध्यक्ष मेयरहरू उहाँहरूले चाहिँ आफूले आफन्तहरूलाई चाहिँ लाइसेन्स लिएर यो ब्याकहो लोडर खरिद गर्ने, स्क्याभेटर खरिद गर्नको लागि पनि लाइसेन्स ल्याएको छ। र अब जनश्रमदानमा काम गर्ने भनेर मसिनहरू प्रयोग गरेर पनि अनियमितता गरेर त्यसबाट पनि लाभ लिनलाई पनि लाइसेन्स लिएर उपकरणहरू खरिद गरेको अवस्था छ। त्यसरी हिसाब किताब गर्दा र अनियन्त्रित हिसाबले चाहिँ स्थानीय तहले कुनै पनि नियमन नगरेर कुनै पनि क्राइटेरिया नराखिकन लाइसेन्स वितरण गरेको अवस्था छ। यसले गर्दाखेरि पनि आम जनमानसमा निर्माण कम्पनीहरूको विषयमा निर्माण विषयमा चाहिँ गलत बुझाइ छ, गलत मेसेज गइरहेको छ। निर्माण कम्पनीहरूले चाहिँ खालि धेरै नाफा कमाउनको लागि मात्र, अनियमितता गर्नको लागि मात्र काम गर्छन् भन्ने एउटा कन्सेप्ट पनि डेभलप भइरहेको छ। कतिपय कम्पनीहरू त कालो सूचीमा नि त परेन नि त। यो कालो सूचीमा परेको कम्पनीहरू चाहिँ समय काम सम्पन्न गर्न नसकेको कारणले गर्दाखेरि कालो सूचीमा परेको छ। त्यो पर्नु पनि पर्छ। आफूले जिम्मा लिएको काम चाहिँ समयमा सम्पन्न गर्न सक्दैन, सबै कुरा अनुकूल हुँदै पनि समयमा काम सम्पन्न गर्दैन भने कालो सूचीमा पर्नुपर्छ। तर कतिपय चाहिँ एकदम निर्दोष कम्पनीहरू पनि कालो सूचीमा परेको छ। नेपाल सरकारले आफूले गर्नुपर्ने जिम्मेवारी पुरा नगर्ने, आफूले वनबाट लिनुपर्ने स्वीकृति लिन नसक्ने, आफूले जग्गा प्राप्त गर्न नसक्ने, तर त्यो कुराहरू चाहिँ त्यसको भागी चाहिँ निर्माण कम्पनीलाई गराएर पनि कालो सूचीमा परेको छ। अस्ति 20-22 वटा कम्पनीहरूले चाहिँ अनाहकमा स्थानीय निकायले आफूले गर्नुपर्ने जिम्मेवारी पुरा नगरेको कारणले गर्दाखेरि त्यो कम्पनीहरू कालो सूचीमा परेको छ। यसरी अन्याय नै भएको छ। त्यसरी अन्याय भएर चाहिँ कालो सूचीमा पर्नु भएन। तर जसले आफ्नो जिम्मेवारी पुरा गर्दैन र समयमा काम सम्पन्न गर्दैन त्यस्ता कम्पनीहरूलाई चाहिँ कालो सूचीमा एकदम इमिडिएटली राख्नुपर्छ र उसलाई चाहिँ दण्डित गर्यो भने अनि अन्यले त्यस्तो कुराहरूलाई चाहिँ सचेत भएर कामहरू समयमा सम्पन्न हुन सक्ने गुणस्तरीय। यहाँ पनि नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, धेरै लामो अनुभव छ निर्माणको क्षेत्रमा होइन? यहाँले पाउनुभएको एउटा कर्तव्य जिम्मेवारी पुरा गर्नुभएको छ, समय के छ? अब यस्तो छ, मैले पनि भने म पनि नेपालकै निर्माण कम्पनीलाई सञ्चालन गरेको छु, यही परिवेशमा काम गरेको छु। कतिपय कामहरू समयमा सम्पन्न भएको छन्, कतिपय कामहरू यिनै कारणहरूले गर्दा समयमा सम्पन्न पनि भएको छैन। अब कतिपय चाहिँ जग्गा प्राप्ति नभएको कारणले गर्दा, कहिले भवन खाली नगरेको कारणले गर्दा, कहिले समयमा डिजाइन उपलब्ध नभएको कारणले गर्दा, कहिले चाहिँ सडक नबनिकन पुलको टेन्डर निकाल्ने र 30 किलोमिटर सडक चाहिँ पुलको समय समाप्त हुने बेलामा सडक पुग्ने, 3 वर्ष अगाडि टेन्डर निकाल्ने र अहिलेसम्म सडक नपुगेको अवस्थाहरू सृजना हुने, यस्ता कारणले गर्दाखेरि कामहरू गर्न नसकेको मेरो कम्पनीले पनि छ। मैले आफूले पनि यस्तो कुराहरू भोगिरहेको छ र अब मेरो कम्पनीले चाहिँ सबै कुरा सहज हुँदाखेरि काम नगरेको अवस्था चाहिँ छैन। अब जनता त विकास चाहन्छन्, समृद्धि चाहन्छन्,
सुविधा चाहन्छन् त्यसको लागि त तपाईँहरूले पनि सोचिदिनु पर्यो कि। एकदमै सोच्नुपर्छ। म यो देशकै नागरिक हुँ, यो समाजमै म बस्छु, यो नेपाल समृद्ध भयो भने त्यसको लाभ सबभन्दा पहिला पाउने समुदायको म नेतृत्व गर्छु। हामी त एकदमै जिम्मेवार भएर अगाडि बढ्ने कोसिस गरेका छौँ। त्यो चेतना छ हामीमा, एकदमै छ। त्यो चेतना नभएको होइन, त्यो चेतना छ र त्यो चेतना भएकै कारणले गर्दा हामीले सरकारलाई एकदमै उचित सल्लाह सुझावहरू दिइरहेका छौँ र अहिले केही हदसम्म सरकारले हाम्रो कुराहरू पनि सुनेको छ। माननीय अर्थमन्त्रीज्यूले हाम्रो कुराहरू पनि सुनेर धेरैवटा कुरा यो बजेटमा सम्बोधन पनि भएको अवस्था छ। तथापि त्यो सबै कुराबाट हामीले 100% सन्तुष्टि त प्राप्त गर्न सकेका छैनौँ। जस्तो हामीले एउटा माग के गरेका थियौँ भने हामीले कोरोनाको पहिलो कहरबाट निर्माण उद्योगले लगभग 65 अर्ब रुपियाँ गुमायो र हामीले हाम्रा सप्लाई चेनमा चाहिँ भुक्तानी गर्न सकेनौँ। हामीले हाम्रा सिमेन्ट फ्याक्ट्रीमा, डन्डी फ्याक्ट्रीमा हाम्रो लेबरलाई समयमा भुक्तानीहरू गर्न सकेनौँ र अब त्यो समयमा भुक्तानी गर्न नसकेको कारण चाहिँ के भन्दा हामीले 7-8 महिना कामै गर्न पाएनौँ। गत वर्ष चैत्रदेखि कार्तिकसम्म हामीले कामै गर्न पाएनौँ। 8 महिना काम नगरेपछि हाम्रो ओभरहेड मात्र बढ्दै गयो र हामीले चाहिँ त्यसबाट लाभ लिन नपाएपछि हामीसँग रकमको अभाव भयो र हामीले सरकारलाई यो गत वर्षमै नै हामीले के सुझाव दिएका थियौँ भने हामीले काम गरेको लगभग 30 अरब रुपियाँ धरोटी बापत लगेको रकम 30 अरबभन्दा बढी नै होला। हाम्रो अनुमानमा चाहिँ 30 अरब रुपियाँ धरोटी जुन छ त्यो चाहिँ ब्याङ्क ग्यारेन्टीको आधारमा हामीलाई फिर्ता गर्नु पर्यो भनेर हामीले सरकारलाई गत वर्ष नै हामीले यो डिमान्ड गरेका थियौँ। गत वर्षको वैशाखमै हामीले डिमान्ड गरेका थियौँ। सरकारले पनि एकदम सकारात्मक भएर त्यो कुरालाई सम्बोधन गर्छु भनेर भन्नुभएको थियो। माननीय प्रधानमन्त्रीले पनि सम्बोधन गर्छु भन्नुभएको थियो। भौतिक पूर्वाधार मन्त्रीले त पटक पटक सिफारिस पनि गरेर पठाउनु भएको थियो। त्यसपछि आएर अर्थमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्थ्यो। तर त्यति हुँदाहुँदै पनि हाम्रो कुराहरू गत वर्ष सम्बोधन हुन सकेको थिएन। तर यो वर्ष अर्थमन्त्रीज्यूले सम्बोधन चाहिँ गरिदिनु भयो र 50% रकम चाहिँ हामीलाई फुकुवा गर्ने भनेर यो बजेटमा आएको छ। तर हामीले भने सरकारलाई नै यो अर्थतन्त्र चलायमान गर्न सहयोगी हुने, हामीले हाम्रो सप्लाई चेनहरूमा चाहिँ भुक्तानी गर्न सक्ने, हामीले ब्याङ्क ग्यारेन्टी दिँदा 100% फुका गरेको भए अहिले 30 अरबभन्दा बढी रकम चाहिँ यो अर्थतन्त्रमा चलायमान हुन्थ्यो र हामीले हाम्रो सप्लाई चेनमा दिन सक्थ्यौँ र हामीले अझ थप कार्य गर्ने हामीसँग चाहिँ आर्थिक स्रोत हुन्थ्यो। यो कुरामा चाहिँ अझ पनि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि त्यो रकम चाहिँ 100% ब्याङ्क ग्यारेन्टीको आधारमा दिनु पर्यो, जुन निष्क्रिय अवस्थामा विभिन्न ब्याङ्कको खाताहरूमा चाहिँ धरोटीको रूपमा रहेको छ। यो चाहिँ अर्थतन्त्र चलायमान गर्नलाई सरकारले सम्बोधन गर्नु पर्यो भनेर एउटा कुरा म त्यो भन्न चाहन्छु। र यो वर्षको बजेटमा अरू कुरा पनि आएको छ। 6 महिना म्याद थप गरेर आएको छ। तर त्यो 6 महिना म्याद थप चाहिँ कसरी गर्ने भनेर यो सम्बन्धित सरोकारवाला पक्ष सडकसँग अनि त्यसपछि आएर शहरी विकास मन्त्रालयसँग, खानेपानी मन्त्रालयसँग, ऊर्जा मन्त्रालयसँग सबैसँग सहकार्य गरेर यो हामीले जसरी माग गरेका छौँ यो कार्तिक महिनासम्मको समयलाई शून्य समय मान्ने र त्यसपछि चाहिँ गणना हुने गरेर 6 महिना म्याद थप दियो भने अनि सबै निर्माणको कार्यहरू चाहिँ चलायमान हुन्छ। र यो पहिलो कोभिडको पहिलो चरणमा पनि नेपाल सरकारले 6 महिना म्याद थप दियो। तर त्यो म्याद थप कार्यान्वयन हुने गरेर म्याद थप चाहिँ कहिले आयो भन्दाखेरि माघ 11 गते 77 माघ 11 गतेको मन्त्री परिषदको बैठकले चाहिँ गरेको निर्णयले चाहिँ त्यो कार्यान्वयन हुने गरेर आयो र माघको 15 गते हामीले त्यो कुरा प्राप्त गर्न सक्यौँ। र त्यसले गर्दाखेरि कतिपय आयोजनाहरू चाहिँ धेरै आयोजनाहरू प्रभावित भए र लगभग 3000 आयोजनाहरू चाहिँ अझै पनि प्रभावित भयो। किन भन्दा त्यो चैत्रमा लकडाउन भयो, माघ भन्दाखेरि 11 महिनापछि चाहिँ 6 महिनाको म्याद थप आयो। त्यस्तो नहोस् र ती आयोजनाहरूलाई पनि सम्बोधन हुने गरेर विगतको म्याद चाहिँ स्वतः थप हुने गरेर कार्तिक महिनादेखि गणना हुने गरेर 6 महिना म्याद थप हुने भयो भने चाहिँ सहर्ष रूपमा सरकारले चाहेको जस्तो अर्थतन्त्र चलायमान पनि हुन्छ, तीव्र गतिमा विकास निर्माणको कामहरू पनि हुन्छ र आशा गरौँ त्यति बेला त्योभन्दा अगावै नेपाल सरकारले सम्पूर्ण नागरिकहरूलाई खोप दिने र हामी चाहिँ यो कोभिडको महामारीबाट जोगिएर अर्थतन्त्र चलायमान गर्ने गरेर निर्माण उद्योगलाई चलायमान गर्ने गरेर हामी अगाडि बढ्न सकौँ भन्ने हामी आशा गरौँ। र सरकारले पनि यो पटकको म्याद थप चाहिँ एकदम उपयुक्त हुने गरेर सरकारलाई कुनै नोक्सान नपर्ने। किन भन्दा हामीले हाम्रो म्याद थप भयो भने पुरानै दर रेटमा काम गरेर आउँछौँ। सरकारले म्याद थप नगरेको कारणले गर्दा काम नभएर त्यो ठेक्का टोडियो भने फेरि नयाँ दर रेटमा काम गर्नु पर्दा सरकारलाई थप आर्थिक भार पर्छ। सरकारलाई थप आर्थिक भार नपर्ने
र व्यवसायीलाई काम गर्न सहज हुने गरेर म्याद थप गर्दाखेरि सबै पक्षलाई समेटेर सबै पक्षको सुझाव लिने गरेर एकदम व्यवहारिक म्याद थपको चाहिँ अपेक्षा हामीले गरेका छौँ। ठिक छ, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम विशेष संवादमा। विशेष संवादमा आज हामी नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह ज्यूसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले स्थानीय सरकारसँग स्थानीयसँग विशेष गरी अलिकति बेमिल टाइपको, अलिकति झैझगडा टाइपको कुरा नमिलेको जस्तो, सहकार्यमा अलिक कतै फुटेको जस्तो देखियो भन्नु, खास कारण के हो? यो स्थानीय सरकार चाहिँ कस्तो भन्दाखेरि अहिले उहाँहरू चाहिँ अब एकदम परीक्षणमै हुनुहुन्छ र अब स्थानीय निकायका अधिकारीहरूले चाहिँ अब अहिले आएर चाहिँ कस्तो किसिमको अनुभूति गरेका छन्। अब हाम्रो समय पनि समाप्त हुँदै गइरहेछ। यही अवधिमा चाहिँ कसरी हुन्छ आर्थिक उपार्जन गर्ने भन्ने सबैलाई त म भन्दिनँ, केही स्थानीय निकायका मेयरहरू, केही चाहिँ पालिकाका अध्यक्षहरू र वडाका अध्यक्षहरू सबैजना चाहिँ अब आउने चुनावको लागि रणनीतिक तयारीको लागि लाभ लिनको लागि अनावश्यक हिसाबमा चाहिँ अहिले टेन्डरहरू पनि आह्वान गरिराख्नु भएको छ। अनावश्यक हिसाबमा चाहिँ लाइसेन्सहरू पनि वितरण गरिराख्नु भएको छ र अनावश्यक हिसाबमा आवश्यकता थिएन। अनि अब के हुन त्यो गाउँपालिकामा कसरी लाइसेन्स वितरण गर्ने भन्ने दक्ष जनशक्ति पनि छैन, त्यो दक्ष प्राविधिक पनि छैन। उहाँहरूले चाहिँ कामै गर्न नजान्ने, कुनै कामको अनुभव नभएका त्यस्ता व्यक्तिहरूलाई लाइसेन्स वितरण गरिराख्नुहोस्, जसको कारणले गर्दाखेरि हामी आम जनताबाट हामी चाहिँ प्रताडित हुनु परेको छ। र उहाँहरूले गरेको काम कारबाही, उहाँहरूले गरेको निर्माणको कामहरू चाहिँ क्वालिटीको नहुने र समयमा सम्पन्न पनि नगर्ने, यी कुराहरू र उहाँहरूसँग अनुभवको कमीको कारणले गर्दाखेरि र कतिपय ठाउँमा चाहिँ यो जुन छ नि सांसद विकास कोषको पैसा, त्यसपछि आएर उपभोक्ता समिति गठन गरेर खर्च गर्ने पैसाहरू चाहिँ यो 100% त म भन्दिनँ, 90% भन्दा बढी चाहिँ आम जनताले तिरेको करको चाहिँ दुरुपयोग हो। यसले चाहिँ यो या त सर्वदलीय नेताहरूको चाहिँ मिलोमतोमा सबैले मिलेर त्यो कामहरू चाहिँ उपभोक्ता समिति गठन गरेर निर्माण कम्पनीहरूलाई नि 35-40% कमिसन दिएर दिएको काम छ, या त त्यस्ता व्यक्तिहरूले काम गरेका छ जो काम गर्नै दक्ष हुनुहुन्न र त्यो कामको के भन्छ एकाउन्टेबिलिटी पनि छैन। न उहाँहरूको धरोटी हुन्छ, न उहाँहरूले भ्याट तिर्नुहुन्छ, न उहाँहरूले कर तिर्नुहुन्छ, तर उहाँहरूले इस्टिमेट चाहिँ आम निर्माण कम्पनीले प्राप्त गर्ने इस्टिमेट र कतिपय ठाउँमा चाहिँ यो आवश्यकभन्दा बढीको इस्टिमेट गर्ने, जस्तो भन्नु छ निर्माणको कामहरू गर्दाखेरि मिसिन प्रयोग गरेर गर्ने इस्टिमेट चाहिँ अत्यन्त न्यून हुन्छ, तर मान्छेले काम गर्ने श्रम शक्ति, मान्छेको श्रम लगाएर काम गर्ने इस्टिमेट चाहिँ अत्यधिक रूपमा बढी हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। माटो काट्ने काममा मान्छेबाट माटो काट्ने कामहरू भयो भने त्यसको इस्टिमेट चाहिँ 270 रुपियाँ हुन्छ भने मिसिन प्रयोग गरेर गर्ने कामको इस्टिमेट चाहिँ 70-80 रुपियाँ हुन्छ भन्दा उहाँहरूले इस्टिमेट चाहिँ के भन्छ श्रमदान त नभन्नु श्रमिकलाई प्रयोग गरेर माटो खन्ने इस्टिमेट गर्नुहुन्छ 270-80 रुपियाँ। कतिपय ठाउँमा चाहिँ त्यो सोइलको कन्डिसन हेरेर 1000-1200 रुपियाँ पनि राखेको हुन्छ, तर मिसिन प्रयोग गरेर काम गर्नुहुन्छ। त्यो मिसिन चाहिँ कसको हुन्छ भन्दा या त गाउँपालिकाको अध्यक्षको नजिकको मान्छे या त उपभोक्ता समितिको एकदम नजिकको मान्छे हुन्छ र यसले चाहिँ हाम्रो करको पैसाको चाहिँ अत्यन्त दोहन भएको छ, दुरुपयोग भएको छ। यस मामलामा पनि म स्थानीय निकायहरूसँग असन्तुष्ट छु। प्रत्येक नगरपालिकाले भिन्न भिन्न छ, कहीँ 500 रुपियाँमा रिन्युअल गरेका छ भने कहीँ 10,000 रुपियाँ माग गरेको अवस्था छ। भन्दा यो पनि के भन्दाखेरि काम होस् नहोस् उसलाई चाहिँ वार्षिक रूपमा उसले 10,000 रुपियाँ अथवा 5,000 रुपियाँ उसले तिरेर चाहिँ नवीकरण गर्नुपर्ने अवस्था छ। यो नवीकरण गर्ने जुन दर रेट छ त्यो पनि आम निर्माण कम्पनीहरूले तिर्न सक्ने आधारमा गरिदिनु पर्यो। कतै चाहिँ एकदमै बढी राखिदिएर त्यहाँ सीमित निर्माण व्यवसायलाई मात्र मौका दिने र अनियमित काम गर्नलाई बढावा दिने। अब स्थानीय स्तरमा पनि अलि निर्माणका कामहरू अलिकति आफ्नै हिसाबले
जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले भइरहेको छैन होइन हजुर त्यो अलिकति गलत ढङ्गले गलत भइरहेको ढङ्गले छ अधिकांश ठाउँहरूमा गलत गलत भयो। ढङ्गले त्यो त्यसमा correction हुन जरुरी छ। आर्थिक लाभ दिनको लागि मात्र गरेको छ। अलिकति विकास र समृद्धिको लागि र अनि त्यो भएको कतिपय छैन। बजेटहरूको चाहिँ कसरी दुरुपयोग भएको छैन। पहिला यो जुन मुलुक चाहिँ सङ्घीयतामा गएपछि स्थानीय सरकार आएपछि प्रदेश सरकार आएपछि नेपाल सरकारले रणनीतिक हिसाबले सङ्घीय सरकारले हेर्ने आयोजनाहरू, प्रदेशले हेर्ने आयोजनाहरू र स्थानीयले हेर्ने आयोजनाहरू छुट्टै छुट्टै गरियो र सबै प्रदेशमाले हेर्ने आयोजनाहरू चाहिँ प्रदेशमा गयो, स्थानीयले हेर्ने आयोजना स्थानीयमा गयो, सङ्घीय सरकारबाट चाहिँ त्यसरी त्यसलाई वितरण भयो। तर त्यसअनुसार बजेटको वितरण नभएको कारणले गर्दाखेरि र केही पठाएको बजेटहरू पनि अन्य आयोजनाहरूमा चाहिँ खर्च गर्ने, अन्य आयोजनाहरूको चाहिँ टेन्डर आह्वान गर्ने र नयाँ आयोजनाहरू बनाउने होडमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकार लागेपछि ती आयोजनाहरू अल्पत्र परे र ती आयोजनाहरूको चाहिँ जुन कम्पनीहरूले प्राप्त गर्न सक्यो त्यो कम्पनीहरूले चाहिँ 3 वर्षदेखि त्यो आयोजनाहरू चाहिँ एकदमै लावारिस अवस्थामा रहेको छ। त्यसको भुक्तानी पनि भएको छैन, त्यसको संरक्षण पनि भएको छैन। यो विषयमा चाहिँ सरकार त्यसपछि स्थानीय सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्यो मलाई हैन। अहिले त म भन्छु सङ्घीय सरकारले पनि दिनुपर्छ र सङ्घीय सरकारले सुरु गरेको आयोजना सङ्घीय सरकारले आफै सम्पन्न गरेर सम्पन्न भइसकेको आयोजना चाहिँ प्रदेश र स्थानीयलाई हस्तान्तरण गर्ने। अब म कुरा गर्छु बजेट। सरकारले भर्खर मात्र बजेट ल्यायो। बजेट तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ एउटा नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ, यसलाई कुन रूपमा हेर्नु भएको छ? अब निर्माण व्यवसायको नेतृत्व गर्ने नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले म यो बजेटलाई हामीले स्वागत गरिसकेका छौँ। यो बजेट चाहिँ यो निर्माण कम्पनीहरू मैत्री पूर्णतया नभए पनि अहिलेको आवश्यकता अनुसारको यो बजेट छ र केही हदसम्म निर्माण उद्योगीलाई पनि यसले सम्बोधन गरेको छ र भोलिको दिनमा यसको कार्यान्वयन पक्ष चाहिँ कसरी जान्छ, कार्यान्वयन पक्ष चाहिँ एकदमै सही ढङ्गले जाओस् र बजेटले लिएको उद्देश्यहरूको सबै पूर्ति भयो भने निर्माण कम्पनीहरू पक्कै पनि लाभान्वित हुन्छ। तपाईहरुलाई तत्कालीन फाइदा दीर्घकालीन फाइदा चाहिँ के देख्नुहुन्छ? यो बजेटबाट हामीलाई तत्कालीन फाइदा चाहिँ के भयो भन्दाखेरि यसले हामीलाई जुन अर्थतन्त्र हाम्रो जुन आर्थिक अवस्थामा चाहिँ जुन समस्या सृजना भएको थियो त्यसमा चाहिँ 50% मात्र भए पनि हाम्रो ढौटी रकमहरू फुक्का गरेर तत्काल हामीलाई यो फाइदा भयो। अर्को चाहिँ यो बजेटले नै 6 महिना म्यादथप गरिदिने, तथापि हामीले 1 वर्ष म्यादथपको माग गरेका थियौँ। 6 महिना म्यादथप गरिदिने भनेर बजेटमा आएको कारणले गर्दाखेरि र अब यसको के भन्छ कार्यान्वयन चाहिँ तत्कालै भएर गयो भने यो त्यो आयोजनाहरू जसको म्याद समाप्त भइसकेको थियो त्यो आयोजनाहरू चलायमान हुने भयो, त्यसले भुक्तानी प्राप्त गर्न सक्ने भयो, त्यसबाट पनि फाइदा भएको छ। र अब हामीले धेरै लामो समयदेखि उठाएर आएको, अघि तपाईँले भन्नु फेरि पछि कुरा गरौँला भन्दाखेरि यो जुन अहिले हामीले खानीजन्य निर्माण सामग्री र नदीजन्य निर्माण सामग्रीको विषयमा हामीले नेपाल सरकारसँग धेरै अगाडिदेखि हामीले के भनेका छौँ भने यसलाई नियमन गर्ने निकाय हुनु पर्यो, यसको ऐन कानुनहरू बन्नु पर्यो। अहिले खानीजन्य निर्माण सामग्रीहरू उत्पादनको चाहिँ ऐन छ, तर नदीजन्य निर्माण सामग्रीहरूलाई व्यवस्थित गर्ने ऐन कानुन नभएको कारणले गर्दाखेरि पनि यो नदीजन्य निर्माण सामग्रीमा चाहिँ धेरै विकृतिहरू मौलाएको छ। यसलाई आम व्यवसायीले आम एउटा क्रसर चलाउँछु भन्ने, एउटा खानी चलाउँछु भन्नेले चाहिँ चलाउन सक्ने अवस्था छैन। यसमा चाहिँ बाहुबलीहरू, सरकार र राजनीतिक संरक्षण प्राप्त व्यक्तिहरू र ठुला ठुला पदाधिकारीहरूको संरक्षण प्राप्त व्यक्तिहरूले मात्र यसलाई सञ्चालन गर्न सक्ने अवस्था छ। आम व्यवसायहरूले चाहिँ आम रूपमा चाहिँ यो एउटा क्रसर चलाउँछु, नदी उत्खनन तपाईँहरूको लागि त राम्रो होइन र? जस्तो कि सरकारले अब ढुङ्गा गिटी बालुवा चाहिँ अब विकासको लागि त्यो होस् भनेर छोडिदिएको छ नि त। एकदम राम्रो हो। यसको चाहिँ ऐन कानुन नियमहरू बन्नु पर्यो र सरकारले यस्तो ऐन नियमहरू बनाउनु पर्यो जुन चाहिँ व्यवहारिक होस्, जुन आम व्यवसायीले चाहिँ व्यवसाय गर्दाखेरि अहिले त हामीले गिटी बालुवा ढुङ्गा त तस्करी गरेर लिएर आएर उपयोग गरेका छौँ सरकारी कामहरूको लागि। जसरी हामीले धान चामलहरू चाहिँ बोराबन्दी गरेर अथवा धान चामलहरू चाहिँ हामीले एउटा यातायातको साधनबाट एक ठाउँबाट अर्को ठाउँ लान सक्छौँ, त्यस्तै गरेर यो गिटी बालुवा ढुङ्गा पनि आम उपभोक्तासम्म पुग्नलाई एउटा सरल उपाय, एकदमै उचित मूल्यमा प्राप्त गर्ने अवसर हामीले प्राप्त गर्नु पर्यो र निर्माण कार्यमा हुने लागतलाई कम गर्ने अवसर चाहिँ यहीँबाट प्राप्त गर्न सक्छौँ। अहिले 1 टिप्पर गिटी तयार गर्दाखेरि त्यसको लागत मूल्य चाहिँ 7-8 हजार रुपियाँ छ भने, कर तिरेर 7-8 हजार रुपियाँ छ भने अहिले आम उपभोक्ताको घरमा पुग्दाखेरि त्यसको मूल्य 28,000 देखि 35,000 रुपियाँ तिर्न हामी बाध्य छौँ। विगतमा यो
तत्काल 72-73 सालमा त भूकम्प पश्चात त एक टिपर गिटी बालुवाको मूल्य 50,000 रुपियाँ पनि पुगेको थियो, जुन ढाकामा चाहिँ अफ्रिकाबाट लिएर आउँदाखेरि पनि त्यति मूल्य तिर्नु पर्दैन थियो। र यो गत वर्ष भदौ असोजमा हामीले एक टिपर गिटी चाहिँ काठमाडौँमा 17-18 हजार रुपियाँमा प्राप्त गरिरहेका थियौँ। तर असोज 29 गते तत्कालीन गृहमन्त्रीज्यूले 77वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सबै क्रसरहरूलाई चाहिँ अवैध क्रसरहरूलाई बन्द गरिदिनु भनेपछि सबैतिर ठप्प भयो र केही बाहुबलीहरूको केही राजनीतिक संरक्षण प्राप्त गर्ने व्यक्तिहरूको चाहिँ क्रसरहरूबाट माल उत्पादन हुने, क्रसरहरूबाट बिक्री वितरण हुने तस्करी टाइपले भएपछि त्यसको मूल्य चाहिँ 17-18 हजारबाट 29-30 हजार रुपियाँ पुग्यो। अहिले पनि मूल्यहरू चाहिँ त्यही छ। तथापि केही उद्योगहरू अहिले खुलेको अवस्था छ, तर खुले पनि अधिकांश क्रसर उद्योगहरू अवैध छ। यो सरकारले अब कहाँ कहाँ क्रसर राख्न पाइँदैन भनेर ऐन कानुन नियम नबनाइकन यो नदीजन्य निर्माण सामग्रीको पकेट क्षेत्र यो क्रसरहरू राख्ने ठाउँ चाहिँ यहाँ क्रसर राख्नु भनेर यो क्रसर जोन तोकिदिनु पर्यो र यो क्वारी साइटहरू तोकिदिनु पर्यो। यो ठाउँबाट उत्खनन गर्न पाइने, यो मात्रामा उत्खनन गर्न पाइने भनेर नियमनकारी निकायहरूले नियमन गरेर र आम जनताले, आम व्यवसायीले त्यो व्यवसाय गर्ने वातावरण बनायो भने बल्ल यहाँ भएको बाहुबली र यहाँ भएको अनियमितताहरूको चाहिँ नियन्त्रण हुन्छ र आम जनतालाई पनि अबको दिनमा चाहिँ यो क्रसर गिटीवाला ढुङ्गा कारोबार गर्नेहरू चाहिँ तस्कर होइनन्, व्यवसाय हुन्, यिनले राम्रैसँग काम गरेका छ भनेर सकारात्मक सन्देश जान्छ। अहिले त नकारात्मक सन्देश जान्छ। हिजोको सामान्य कुरा आएको छ, चुरे दोहन भएको छ, महाभारत दोहन भएको छ, सबै रेन्ज चाहिँ दोहन भएको छ। जहाँ सजिलो छ, जहाँ बाहुबलीहरूको पहुँच छ, जहाँ चाहिँ प्रशासनको संरक्षण छ, त्यहाँ चाहिँ आवश्यकताभन्दा अत्यधिक मात्रामा चाहिँ उत्खनन गरेर वातावरणलाई पनि प्रभाव बनाएको छ, दोहन पनि भएको छ। त्यसबाट चाहिँ सामान्य मान्छेले चाहिँ यो पेसा अँगालेर राजनीतिक संरक्षण प्राप्त गर्ने, त्यसबाट के भन्छ प्रशासनिक संरक्षण प्राप्त गर्नेहरूले चाहिँ दिन 2 गुणा रात 4 गुणा अरबौँ रुपियाँ कमाएको अवसर छ भने सामान्य व्यवसाय गर्छु भन्ने, नियमित काम गर्छु भन्नेलाई चाहिँ काम गर्ने अवसरै छैन। त्यसको कारणले पनि आम जनताको माझमा चाहिँ यो क्रसर व्यवसाय गर्ने, यो अझ तराईतिर त अत्यधिक रूपमा चाहिँ यो बाहुबलीकै हातमा भएको हुँदाखेरि नकारात्मक सन्देश गएको छ। अहिले तथापि यसलाई नियमन गर्नुपर्ने, यसको ऐन कानुनहरू बन्नुपर्ने र अहिले सरकारले हतारो गरेर निकासी खोल्ने कुरा नगरिकन व्यवस्थित गर्ने, यो लोकल्ली स्थानीय आवश्यकतालाई नै पूर्ति गर्ने र पाइलट प्रोजेक्टहरू कुनै बनाएर त्यसको चाहिँ वातावरणमा पर्ने त्यसको असरहरूलाई अध्ययन गरेर र त्यसबाट होइन यो काम गरेको चाहिँ सही छ भनेपछि चाहिँ फर्दर काम गर्नुपर्ने र अर्को चुनावी सरकारले यस्तो रणनीतिक नीतिहरू चाहिँ नगरेको भए चाहिँ बेस हुन्थ्यो। तर तैपनि मैले जुन यो अर्थमन्त्रीज्यूले ल्याउनु भएको प्रस्ताव छ त्यसलाई म सकारात्मकै मान्छु। दीर्घकालीन रूपमा चाहिँ हामीले त्यो सोच बनाउनुपर्छ। हामीसँग जे वस्तु प्राप्त छ त्यही वस्तु नै हामीले त्यसको सही उपयोग गर्ने हो र त्यही वस्तुको वितरण गर्ने हो र त्यही नै बिक्री गर्ने हो र तर त्यसबाट सरकारले लिने लाभभन्दा पनि अन्य बाहुबलीहरूले बढी लाभ लिने र त्यसबाट अनियमितता निस्किने र त्यसबाट चाहिँ एउटा त्रासको वातावरणमा चाहिँ समाज गुज्रिनु पर्ने भएर यसको विरुद्धमा चाहिँ अहिले आवाज उठेको छ। त्यो उठ्नु पनि स्वाभाविक हो। त्यही भएर नियमनकारी अब यो कोरोना पछि चाहिँ निर्माण व्यवसायका कामहरू चाहिँ कसरी अगाडि बढ्ला, मेरो अन्तिम प्रश्न है। अब यो सबभन्दा पहिला त म नेपाल सरकारसँग, सम्मान्य प्रधानमन्त्रीज्यूसँग, स्वास्थ्य मन्त्रीज्यूसँग के अनुरोध गर्छु भन्दा हामी फ्रन्टलाइनमा काम गर्ने निर्माण व्यवसायी, त्यसै प्राविधिक, मजदुरहरू र समग्र नेपालीहरूलाई चाहिँ सबैलाई खोपको व्यवस्थापन गरेर अर्थतन्त्र चलायमान गर्नु पर्यो। सरकारले चाँडोभन्दा चाँडो यो दसैँ अगावै सबै नेपालीलाई खोप लगाइदिनु मेरो अनुरोध छ। त्यसो भए पनि अर्थतन्त्र पनि चलायमान हुन्छ। राज्यले सोचेको जुन 6.5% आर्थिक वृद्धि दर त्यति नै प्राप्त नगरे पनि त्यसको नजिकमा हामी पुग्न सक्छौँ र मुलुकले समृद्धि पनि ल्याउँछ, अर्थतन्त्र पनि चलायमान हुन्छ र हामीले चाहेको रिजल्ट हामी प्राप्त गर्न सक्दैनौँ। तर अब यो नारामा मात्र सीमित रहने,
बजेटमा मात्र सीमित रहने र वास्तविक रूपमा चाहिँ त्यो कार्यान्वयन पक्षमा गएर फितलो हुने हो भने फेरि हामीले विगतकै परिणतिलाई फेरि पाउनेछौँ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद। यो बिजनेस प्लस टेलिभिजनलाई पनि धन्यवाद। निर्माण उद्योगको विषयमा केही कुरा राख्ने मौका प्रदान गर्नुभएकोमा धन्यवाद। नमस्कार। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।